साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर केही डाटाहरु यसरी टाइप गरेको छु। एउटा कोलममा क्लास लेखेको छ, त्यसपछि अर्को कोलममा यो रोल नम्बर र त्यसपछि अर्को कोलममा स्टुडेन्ट नेम, त्यसपछि यहाँनिर अर्को कोलममा चाहिँ पास फेल भनेर यसरी राखेको छ। अब यहाँनिर यो पास फेल चाहिँ मैले ड्रप डाउन लिस्ट बनाएर राखेको छु। जस्तै मैले यहाँनिर पासमा यसरी क्लिक गरेँ भने यो ड्रप डाउन लिस्ट यसरी देखाउँछ के लेख्ने हो त पास। अब फेरि यहाँनिर सेकेन्डको के लेख्ने हो यहाँनिर फेल। अब थर्डको पनि यहाँनिर फेल। यो फोर्थको पनि यहाँनिर क्लिक गरेर फेल। यसरी तपाईँहरू पनि यो माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ ड्रप डाउन लिस्ट बनाउन चाहनुहुन्छ भने कसरी बनाउने अब यहाँनिर गरेर देखाउँछु। जस्तै यहाँनिर पहिला एउटा डाटा बनाउनु पऱ्यो, त्यसको लागि यसलाई मैले कपी गर्छु। अब त्यसपछि यसलाई अर्को ठाउँमा लगेर पेस्ट गर्छु। जस्तै यहाँनिर अर्को पेजमा जाउँ, यहाँनिर जस्तै इन्टर गरेँ, अब यहाँनिर यो अर्को पेजमा आएर मैले यसलाई पेस्ट गरेँ, ठिक छ। अब त्यसपछि यहाँनिर यो अहिले यहाँनिर एउटा कोलम थप्नु पऱ्यो पास र फेल भनेर, त्यसको लागि के गर्छु यहाँनिर राइट क्लिक गर्छु यो कोलममा स्टुडेन्ट नेम भएको कोलममा, त्यसपछि यहाँ इन्सर्ट आउँछ, इन्सर्टमा इन्सर्ट कोलम टु राइट भनेको छ, यहाँनिर यसमा क्लिक गरौँ। अब यहाँनिर एउटा कोलम थपिएको छ, यहाँनिर पास फेल भनेर लेखौँ। जस्तै ल यसरी पास फेल भनेर लेखेँ। अब यहाँनिर मैले क्लिक गर्दै पास फेल भनेर लेख्दै जानु पऱ्यो। अब त्यसको लागि कसरी गर्ने त यहाँनिर ड्रप डाउन लिस्ट बनाउनु पऱ्यो। कसरी बनाउने, सबैभन्दा पहिला चाहिँ तपाईँको यो माइक्रोसफ्ट अफिस वर्डमा यो होम, इन्सर्ट, डिजाइन, लेआउट यसरी देखाइरहेको छ, यी अप्सनहरूमा चाहिँ यो डेभलपर भन्ने अप्सन आएको हुनुपर्छ। अब पहिला यो डेभलपर अप्सन कसरी ल्याउने हेरौँ। त्यसको लागि चाहिँ तपाईँको आफ्नो यो माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर फाइल अप्सनमा जानुहोला, यो फाइल भन्ने अप्सनमा जानुहोस्, अथवा यहाँनिर अफिस बटन देखाइरहेको हुन्छ त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यसरी देखाउने छ, यहाँनिर अप्सनमा जानुहोला, यहाँ म अप्सनमा गएँ। अब त्यसपछि यसरी यो देखाउने छ, यहाँनिर तपाईँले यो कस्टमाइज रिबन भन्ने अप्सनमा आउनुहोला। यहाँ आइसकेपछि तपाईँले अब यहाँनिर यो राइट साइडमा देख्न सक्नुहुन्छ मेन ट्याब भनेको छ, यहाँनिर जे जेमा टिक लागेको छ त्यो सबै ट्याबहरू चाहिँ यहाँनिर देखाइरहेको हुन्छ। त्यसैले यहाँनिर यो डेभलपरमा टिक लगाउनु होला तपाईँहरूको टिक लागेको छैन भने। यदि तपाईँले यहाँनिर देखाइरहेको छैन भने चाहिँ यो पपुलर कमान्डमा यसरी क्लिक गर्नुहोला, त्यसपछि यहाँनिर अल कमान्ड्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सबै देखाउने छ, यसलाई तल तल सार्दै जानुहोस्। यहाँनिर डेभलपर भनेर देखाउने छ, तपाईँले डेभलपरलाई सेलेक्ट गर्नुहोस् र यो एडमा क्लिक गरेपछि यसरी यो मेन ट्याबमा आउनेछ, त्यसपछि टिक लगाएर ओके गरिदिनुहोस्। अब चाहिँ यहाँनिर यो डेभलपर भन्ने अप्सन आउनेछ। अब मलाई यहाँनिर यतिमा चाहिँ मैले ड्रप डाउन लिस्ट बनाउनु पर्नेछ, त्यसो भए के गर्ने, एउटा फर्स्टकोमा बनाऊ। यहाँनिर मैले फर्स्टकोमा क्लिक गरेँ, डेभलपरमा गएँ, त्यसपछि ड्रप डाउन लिस्टको आइकनमा क्लिक गर्नु पऱ्यो। यहाँनिर यो ड्रप डाउन लिस्टको आइकन यसरी देखाइरहेको छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ चुज एन आइटम भनेर यसरी देखाइसकेको छ। अब तपाईँले यसको प्रपर्टिजमा जानुपर्छ। अहिले चाहिँ यहाँनिर सेलेक्ट भइरहेको छ चुज एन आइटममा, अहिले मैले बाहिर क्लिक गरेँ यसरी, यो अहिले भर्खर हामीले यहाँनिर ड्रप डाउन लिस्ट राखिसकेका छौँ, यसमै तपाईँले यसरी सेलेक्ट भइरहेको अवस्थामा चाहिँ प्रपर्टिजमा जानुपर्छ। तपाईँले यहाँनिर सेलेक्ट गरिसकेपछि यो यहाँनिर प्रपर्टिज भनेर देखाइरहेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो एउटा बक्स खुल्छ, यो बक्समा यहाँ तलपट्टि देख्न सक्नुहुन्छ चुज एन आइटम भनेको छ, यसमा क्लिक गर्नुहोस्, यसलाई चाहिँ रिमुभ गरिदिनुहोस्। अब यहाँनिर एडमा क्लिक गर्नुहोस्, एडमा भनेको छ डिस्प्ले नेम। अब यहाँनिर लेख्नु पर्यो, जस्तै एउटा के हो त हामीले लेख्नुपर्ने पास, पास लेखेँ, यसलाई ओके गरेँ, यो एड भयो। त्यसपछि फेरि एड गरौँ, यहाँनिर फेल लेख्नु पर्यो, यसरी फेल लेखेँ मैले, ओके गरेँ। अब पास र फेल दुवै भयो, यसलाई मैले अब ओके गरिदिन्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यो चुज एन आइटम लेखेको बक्समा साइडमा एरोमा तपाईँले क्लिक गर्नु हो भने यसरी पास फेल भनेर देखाइसकेको छ। अब हामीले फर्स्टकोमा मात्रै राखेका छौँ, यो सबैमा राख्नु पऱ्यो, त्यसो भए के गर्ने, यो फर्स्टकोलाई चाहिँ कपी गरिदिनुहोस्। जस्तै यसलाई मैले कपी गरेँ, त्यसपछि मैले यो सबैमा यसरी सेलेक्ट गरेर यहाँनिर म पेस्ट गरिदिन्छु। जस्तै यहाँनिर मैले यसलाई चाहिँ पेस्ट गरिदिएँ, ठिक छ। अब मैले फर्स्टकोमा यहाँनिर क्लिक गरेँ, यहाँनिर यसलाई चाहिँ मैले यो पास गरेँ, सेकेन्डमा क्लिक गरेँ, यो बक्सको यहाँनिर सानो एरो देखाइरहेको छ, यसमा क्लिक गरेँ, फेरि पास। यसरी चाहिँ तपाईँले सजिलैसँग यो माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ यसरी ड्रप डाउन लिस्ट बनाउन सक्नुहुन्छ।